अब हेरौँ हाम्रा आजका गेस्टहरू एक आपसमा कसरी व्यक्त हुन सजिलो मान्छन्। भीम तुलाधरको यो गीत आफ्नो बेलामा निकै चर्चित थियो। देशमा नेपाल टेलिभिजन मात्र विद्यमान रहेको त्यो कालखण्डमा यो गीत बनेको अनि बजेको थियो, जति बेला टेलिभिजनको उद्देश्य मनोरञ्जन भन्दा पनि सूचित र शिक्षित गर्ने हुने गर्दथ्यो। स्विमिङ पुलमा मोडेलहरू सहित बनाइएको कुनै पनि गीतको भिडियो सम्भवतः यो नै पहिलो हुनुपर्दछ। टेलिभिजनमा यो गीत बज्न साथ बाटो हिँड्ने मानिसहरू पनि एकपटक टक्क रोकिने गर्दथे। आज दशकौंको अन्तरालमा भीम तुलाधर #TMMS को मञ्चमा यही गीतका साथ उपस्थित छन्। जेनेरेसन नेक्स्टमा आजको हाम्रो गेस्टको फर्दर इन्ट्रोडक्सन त दिनै पर्दैन। उहाँ हुनुहुन्छ नन अदर देन अङ्कल भीम तुलाधर र उहाँको छोरी शुभेच्छा तुलाधर। Welcome to #TMMS Vim. And Suvecha, welcome to the show. Thank you. धेरै पछि है भीम, निकै समय भयो है पप म्युजिकमा, टाइम गएको पत्तै हुन्न। अहिले के अलिकति अल्छिला हो? अस्ति भर्खर मैले एउटा गीत पनि रिलिज गरेको छु। ओके। जुन गीत सायद आजभोलि युट्युबमा त धेरैले देखेको होला। शुभेच्छाले कतिको इन्करेज गरेर आउँछ ड्याडीलाई? अब ड्याडीले घरमा गाइराख्नुहुन्छ अनि रमाइलो लाग्छ त्यो गाइराख्नु हुँदा। सबभन्दा मनपर्ने 3टा गीत भन भन्यो भने कुन चाहिँ छान्छौ? 3टा एउटा चाहिँ त्यो नेवारी गीत छ अन्तिजना भन्ने, अन्तिजना, अनि एउटा अङ्गालो अङ्गालो नि एकदम रमाइलो लाग्छ। यस अफ कोर्स। अनि अर्को नेवारी गीत छ नमतिना भन्ने। आफ्नो ड्याडको गीत चाहिँ कतिको गाउनुहुन्छ तपाईँले? मैले एउटा प्रोग्राममा कभर गरेको थिएँ अनि अरू चाहिँ त्यस्तो चाहिँ गाउँदैन तर सुनिरहेको हुन्छु। भीम तुलाधर सिङ्गरको छोरी नभएको भए वुड यु लाइक अझै पनि म्युजिकमा इन्ट्रेस्टेड हुन्थ्यो होला? मलाई बच्चैदेखि म्युजिक भन्नु बित्तिकै एकदमै आई युज टु गेट एक्साइटेड, सो अफकोर्स गर्थेँ। आई लभ म्युजिक। अभियसली त्यो जिनमा पनि आउँदो रहेछ अटोमेटिकली, त्यस्तो फिल हुन्छ? म्युजिक भन्नु बित्तिकै एउटै अब इट्स लाइक यु नो इट्स लाइक फिडिङ योर सोल। अफकोर्स। त्यही त शुभेच्छालाई पनि म्युजिकमा एकदमै इन्ट्रेस्ट छ भनेको मैले थाहा पाएँ होइन? ड्याडीलाई हेरेर नै आएको हो कि या ड्याडी यदि भर्खर चेरिसाले भने चाहिँ सिङ्गर नभइदिएको पनि म्युजिक चाहिँ आउँथ्यो जस्तो लाग्छ? आउँथ्यो होला बिकज ड्याडीलाई हेरेर पनि हो, मम पनि सपोर्टिभ नै हुनुहुन्छ, त्यस्तै छ इन्भाइरोमेन्ट। सो अमेजिङ पप स्टारको छोरी हुनुहुन्छ तपाईँ। त्यो एउटा सोसाइटीले प्रेसर दिन्छ नि सिङ्गरको छोरी सिङ्गर हुनुपर्छ खालिको, त्यसले गर्दा त धेरै इम्प्याक्ट परेको छ कि छैन? हजुर सोध्नुहुन्छ तिमी पनि गीत गाउँछौ भनेर सोध्नुहुन्छ, सो म गाउँछु नै भन्छु बिकज मलाई इन्ट्रेस्ट पनि छ अनि म यस्तै गाइरहेको हुन्छु। सो त्यस्तो प्रेसर चाहिँ लागेको छैन। अनि अङ्कलले चाहिँ कतिको प्रेसर दिनुहुन्छ त? उसको पहिलो कुरा त उसको आफ्नो इन्ट्रेस्टको कुरा हो होइन? त्यही उसको पहिला फर्स्ट चाहिँ पढाइतिर मेन चाहिँ त्यही नै हो, अनि त्यसपछि म्युजिक भने साइडमा त्यो अनुसार चाहिँ उसलाई अब भविष्यमा होइन यदि अब यस्तै प्रोग्राम हुँदै गयो भने सायद उसलाई इन्ट्रेस्ट बढ्दै गयो भने सायद सिङ्गरी हुनसक्छ होला पछि भविष्यमा गएर। टाइम कति छिटो जाँदो रहेछ है भीम? सम्झिन चाहन्छु त्यो दिन हामी 2-3 जना साथीहरू उता कता चौबारतिर जान्थ्यौँ हामी युजली है? याद छ त्यो छोइला चौबार? त्यो त एकदमै याद छ। अहिले पछि शुभेच्छालाई देख्दाखेरि त कता होइन हामी त अर्कै दुनियाँमा छौँ जस्तो फिल हुन्छ कि? त्यति बेला हाम्रो बिहे भएको थिएन। एक्ज्याक्टली त्यही त। अब त्यति बेला हामीले एकदम फ्री थियो नि त होइन? अब चौबार मात्र होइन कि म त्यति बेला त त्यो पार्टनमा धेरै घुम्थेँ म त्यति बेला साथीहरू ग्रुपमा। भीम अङ्कल अझ मभन्दा अगाडि नै सुरु गर्नुभएको उहाँले होइन? अनि आई स्टिल रिमेम्बर
त्यो सोमा पाङ्गाको एउटा सो म सम्झिन चाहन्छु त्यहाँ म गीत गाइरहेको थिएँ होइन स्टेजमा इट वाज बिग कन्सर्ट एकदमै ठुलो क्राउड थियो एक्कासी मान्छेहरू सबै टर्न गर्न थाल्यो कि उतापट्टि इट वाज सो इम्बारेसिङ कि मेरो लागि चाहिँ किनभने अब त्यो टाइममा भीम तुलाधर आएको छ भनेपछि त सायद त्यो क्राउड जति त्यहाँ भिडभाड थियो भीमकै लागि थियो होला होइन किनभने मेरो गीतहरू त्यति त्यो बेलामा आएको थिएन भर्खर भर्खर आएको थियो होइन आई स्टिल रिमेम्बर है भीम चाहिँ त्यस्तै कालो उलाएर है बाबा पुरा 3-4 गार्डहरू साइडमा राखेर ढक ढक होइन इट वाज अमेजिङ अहिले याद आउँछ त्यस्तो दिनहरू त्यो याद आउँछ त्यो तर त्यति बेलाको त्यो क्राउड त्यो ओपन कन्सर्टमा चाहिँ बेग्लै मजा आउँथ्यो नि त हुन त आजकल पनि त्यस्तै खालको कन्सर्टहरू हुन्छ तर समयले चाहिँ कोल्टो फेरिसकेको फिल हुन्छ कि अहिले चाहिँ फरक छ कन्सर्ट हुने तरिकाहरू फरक छ टेक्निकल्ली धेरै जेनेरेसन अफकोर्स अब अङ्कलले भर्खरै नाम लिइहाल्नु भयो हुन्छ नि पहिला धेरै नै घुमेर फ्री थियो भनेर तपाईँले त्यति बेला जतिको फ्रिडम पाउनुभयो अहिले तपाईँको छोरीलाई त्यतिको फ्रिडम दिइरहनु भएको छ ऊ आफै बुझ्ने खालको छ कि के चिज भन्ने के चिज नभन्ने त्यही भएर एकदमै ऊ बुझ्छ नि यस्तो कुरामा चाहिँ मैले केही भन्नै पर्दैन क्या हुन त आजभोलिको बच्चाहरू त धेरै चिज हामी त्यति बेला उमेरको हुँदा हेरेर अहिले यो धेरै चिज फरक छ धेरै चिज हेर्न पाइसकेको हुन्छ देखिसकेको हुन्छ अब हाम्रो समयमा त्यो थिएन अब यो आजभोलि त युट्युबमा जे पनि चिज हेर्न सकिन्छ हामीले त्यो भएर पनि धेरै बुझेका छन् आजभोलिका यो बच्चाहरूले भनौँ न ज्ञानी छैन है हामी एकदमै ज्ञानी वी आर ब्लेस्ड डोन्ट वरी भीमलाई अब छोरी भनिन्छ नि छोरी तरुनी भएको समाजले पहिला थाहा हुन्छ अरे अनि बल्ल आफूलाई थाहा हुन्छ अरे अब त बिस्तारै भीमलाई पनि थाहा भइसक्यो होला जबकि मलाई नै थाहा भइसक्यो भनेपछि होइन यस्तो छ कि मलाई त अहिले ती बच्चै लागिरहेको हुन्छ कि अफकोर्स हामीलाई त सधैँ बच्चै लाग्छ तर पनि स्लिपलेस नाइटहरू सुरु हुने टाइम भन्छन् नि जब छोरी तरुनी हुन्छ छोरीको बारेमा सोचेर निन्द्रा भागेको कहिले छ सबै नर्मली भावहरू त्यो सोच्नै त्यो भएको छैन भनौँ न त्यस्तो इन्टरनेटमा बेसी समय दिन्छौ कि प्यारेन्टहरूलाई सँगै नै हुन्छ इन्टरनेट पनि प्यारेन्ट्स पनि सँगै हाम्रो घरमा चाहिँ जहिले पनि त्यही प्रब्लम हो कमसे कम कहिले काहीँ त हामीलाई टाइम देऊ त्यस्तो त्यो गुगललाई छोडिदेऊ त्यस्तो त हुँदैन बिकज सबैजना सँगै नै हुन्छ अनि इन्टरनेटमा के सेयर गरे नि सबै सँगै नै हुन्छ हो दर्शकवृन्द आजको यो जमानामा टेक्नोलोजी हामीलाई नभइकन पनि हुँदैन तर पनि सधैँ यो टेक्नोलोजीको पछि पछि जाँदाखेरि हामी फ्यामिलीभित्र पनि कहिलेकाहीँ आफ्नो कुरा नै नभएको जस्तो फिल भइरहेको हुन्छ त्यही कारणले सधैँ हामी यो कुरामा आउँदाखेरि एटलिस्ट घरमा सबै परिवार बस्दाखेरि एकछिन चाहिँ हामी यो गुगल इन्टरनेटलाई अलिकति साइड राखेर परिवारमा अलिकति आत्मीयता पनि एकदमै जरुरी छ जस्तो चाहिँ मैले फिल गरिरहेको छु टाइम टाइममा मनको कुरा भनिदिनु भयो त्यस्तो हामीले टाइम दिँदैनौँ र नो इट्स नट ओन्ली यो तिमीहरूको जेनेरेसनमा त कुरा गरेर होइन हामी आफै पनि कहिलेकाहीँ हामी कति यस्तो ट्रोलहरू हामीले हेरिरहेको हुन्छौँ डेफिनेटली यो कुरा चाहिँ म होइन कुरा काटिहालेँ त्यो धेरै नै हुँदो रहेछ आजकल मैले नोटिस गरेको चाहिँ होइन हाम्रै केसमा पनि हामीलाई चाहिँ धेरै हुनु आजकलको यङ जेनेरेसनले धेरै इन्टरनेट चलाउँछ जहिले फोनमा हुन्छ भनेर हाम्रो पेरेन्ट्सहरूले चाहिँ रियलाइजै गर्नु हुँदैन रहेछ कि आफूले कतिको फोन चलाउनु हुँदो रहेछ मैले त रियलाइज गरेँ नि त्यही कारणले चाहे न्यू जेनेरेसनले होस् या पुरानो जेनेरेसनले जस परिवारभन्दा ठुलो चिज अरू केही पनि हुँदैन टेक्नोलोजीलाई हामी चाहिन्छ त्यसको हेल्प हामीलाई चाहिरहेको हुन्छ त्यो काममा या आफ्नो स्टडिजमा त्यो त छँदैछ तर पनि आफ्नो परिवारलाई टाइम दिने बेलामा केही समय इन्टरनेटलाई चाहिँ बाइकट गर्न पनि हामीले सक्नुपर्छ जस्तो लाग्छ आफ्नो छोरी जन्मिँदाखेरि कतै मनमा छोरा जन्मिए हुन्थ्यो जस्तो कहिले त्यस्तो फिल भएको थियो होइन त्यस्तो फिल पक्कै भएको छैन किनभने धेरै कुरा हामी देखिसकेका छौँ नि आखिरमा भन्नु त म अब छोरा भन्नुभन्दा पनि छोरी नै बेस्ट भन्ने कुरो थाहा छ नि धेरै हामीले कुरा देखिसकेका छौँ नि त्यो छोरी भएको मलाई धेरै खुसी लागेको छ हाम्रो समाजमा अझ पनि छोरा र छोरीको भेदभाव धेरै ठाउँमा हुने भएकोले मलाई थाहा छ भीमलाई यो फिल पटक्कै पनि भएको छैन तैपनि मैले आजको यो समाजलाई हामीले छोरा र छोरीको भेदभावको कुरा गर्ने जमाना नरहिसक्यो भनेर एउटा सानो मेसेज मात्र दिन खोजेको हो भीम तुलाधरको छोरी भनेर धेरैले नै चिन्नुहुन्छ होला तपाईँलाई चिन्नु भन्दाखेरि लाइक थाहा हुनु बित्तिकै ओ माई गड भीम तुलाधरको छोरी हुन्छ कि एप्रिसिएटिभ अनि या प्राउड फिल नै हुन्छ कहिले काहीँ खड्किन्छ होला नि आफ्नो आइडेन्टिटी चाहिँ खै भने जस्तो हुँदैन
त्यस्तो पनि भएको छ तर आफ्नो आइडेन्टिटी बनेपछि चाहिँ थाहा हुँदा अझै रमाइलो हुन्छ लकडाउनको टाइममा हजुर धेरै समय त घरमै बस्नुभयो होला फ्यामिलीसँग नै हामी अब एज लाइक अहिलेको लाइक यङ्गर जेनेरेसन एकदमै नै कहिलेकाहीँ चाहिँ अलिकति स्पेस चाहिन्छ भनौँ न मलाई नै कहिलेकाहीँ फिल हुन्छ त्यस्तो फिल भएन यो लकडाउनको टाइममा चाहिँ त्यस्तो चाहिँ भएको थियो लाइक सबैजना घरमै हुन्छ तर घरमा बसेर पनि धेरै कुरा सिक्न पायो लाइक त्यो पनि हो तर एकदम कन्जस्टेड टाइपको फिल नै भयो बाहिर जानु पायो म्युजिक प्र्याक्टिस त्यही बेलामा झन् मजाको भयो होला है त्यति बेला नै भएको थियो गिटारहरू युट्युब हेर्दै सिक्थेँ रमाइलो भएको थियो आज एउटा शुभेच्छाको गीत सुन्न पाए हुन्थ्यो Chasing it tonight, out to running, running. He's waiting, has behind a cigarette. Heart is beating loud, but she doesn't want it to stop. Moving too fast, moon is lighting up her skin. She's falling, but doesn't even know it yet. Having no regrets is all that she really wants. We're only getting older, baby. I've been thinking about it lately. Does it ever drive you crazy? Just how fast the night changes. Everything that you ever dreamed of disappearing when you wake up. But there's nothing to be afraid of. Even when the night changes, it will never change me and you. Going up tonight changes into something red. Her mother doesn't like the kind of dress. Reminds her of a missing piece of innocence she lost. We're only getting older, baby. I've been thinking about it lately. Does it ever drive you crazy? Just how fast the night changes. Everything that you ever dreamed of disappearing when you wake up. But there's nothing to be afraid of. Even when the night changes, it will never change me and you. वाउ अब द्याट वाज कस्तो हुन्छ Really नि amazing. एकदमै मेसमराइजिङ सो म्युजिकली यति धेरै हुन्छ नि यति धेरै सिक्नुभयो अभियसली अब एज अ सिङ्गरको डटर त हुन्छ नि उहाँले धेरै नै सपोर्ट गर्नुहुन्छ होला तर मम र ड्याडमा बेसी सपोर्ट चाहिँ कसले गर्नुहुन्छ मम र ड्याडमा दुवैजनाले एकदमै सपोर्ट गर्नुहुन्छ बराबर गाली कतिको गर्छ तिमीले गाली गर्नु हुँदैन कहिले पनि त्यस्तो गाली गर्नु हुँदैन एक्सट्रिमली रिसाएको टाइम कुनै छ सम्झाछौ कि? कुनै त्यस्तो रिसाउनै हुँदैन मलाई थाहा छ होइन त्यस्तो कहाँ रिसाउनु एनिवे तर पनि तिमीले एकदम माया गर्छ तिमीलाई चाहिँ कुरा भइरहेको हुन्छ होइन जहिले पनि छोरीको कुरा गरिरहेको हुन्छ जस तिमीलाई एकदम माया गर्छ त्यति चाहिँ एज अ फ्रेन्ड मलाई थाहा छ त्यो कुरा चाहिँ दीले चाहिँ कहिले डिसपोइन्ट गरेको हुनुहुन्छ कि अहिलेसम्म लाइफमा छैन त्यस्तो एकदमै त्यो कुरामा चाहिँ उसले सबै कुरा बुझायो भएर मैले कहिल्यै त्यस्तो कुरा भन्नु नै पर्दैन त्यस्तो कन्डिसनै आएको छैन त्यस्तो इनकेस त्यस्तो आइहाले पनि त्यहाँनिर बिचमा मम छ नि त त्यो चाहिँ हुँदै गर्दो रहेछ धेरै पयो केसेसमा चाहिँ अनि हाम्रो एउटा ट्रेडिसनल सो छोरी हो एक दिन टाढा गइहाल्छ भने जस्तो कस्तो त्यस्तो आइरहन्छ मनमा त्यस्तो सोच्नु परेकै छैन तर आजभोलिको जमानामा त फेरि त्यो पहिला सोच्नै छैन क्या अब त्यही धेरै भनेको। फरक भइसकेको छ नि त Exactly. छोरी भएर बिदा भएर गए पनि त फेरि घर त घरै छ नि फेरि त्यस्तो आइहाल्छ। ट्रेडिसनल सोच्ने जमाना गइसक्यो त्यो जमाना गइसक्यो एक्ज्याक्टली शुभेच्छा यति पोटेन्सियल छ म्युजिकमा कस्तो लाग्छ हुन त यो सङ्गीत भन्ने चिज नै हाम्रो एउटा अङ्ग बराबर नै जस्तो लाग्छ किन भन्दाखेरि हामी यो संसारमा हामी जन्मन्छौँ नि यो जबदेखि जन्मन्छौँ हामीले सङ्गीत सँगसँगै लिएर आएको हुन्छ
फर द इक्जाम्पल के हो भन्दाखेरि जन्मनेदेखि बच्चा त्यो रुन्छ नि एकदमै त्यो बच्चालाई हामीले सुमसुमाउँदाखेरि चाहिँ टाइमिङमा सुमसुमाउँछौँ मजाले उ शान्त भएर हुन्छ अफ टाइममा गरौँ त झन् बेसी तोडिदिन्छु त्यही भएर मलाई लाग्छ है यो चाहिँ मलाई लाग्छ चाहिँ जन्मदै हामीले सङ्गीत सँगसँगै लिएर आएको हुन्छ हाम्रो लागि एउटा अङ्ग बराबर जस्तो लाग्छ त्यो मात्र होइन हिँड्दाखेरि खाँदाखेरि टाइमिङ गर्छौँ नि हामी होइन टाइमिङ भन्नु मतलब हिँड्दाखेरि जथाभावी हिँड्दैनौँ नि हामी टाक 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 मिलाएर टाइमिङमै हिँड्छौँ टाइमिङमै भन्न खोज्छ त्यो त्यस्तो लाग्छ अब सङ्गीत भने चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो सबैको लागि भीमको गीत त सधैँ सुन्यौ अब छिट्टै चाँडै शुभेच्छाको गीतहरू पनि सुन्न पाऊँ